के तपाईहरु तयार हुनुहुन्छ एसी पछि नेपालका टप कलेजहरुमा स्कलरशिपमा एडमिशन गर्नको लागि? के तपाईहरु साच्चै रेडी हुनुहुन्छ आफ्नो विकनेसहरुलाई ओभरकम गरेर त्यसलाई स्ट्रेन्थमा परिवर्तन गर्नको लागि? र के तपाई तयार हुनुहुन्छ आफ्नो ड्रीमलाई पूरा गर्नको लागि? यदि हुनुहुन्छ भने तपाईहरुको लागि ल्याएको छ नेपाल अनलाइन स्कूल एनओएस एकेडेमीले अनलाइन ब्रिज कोर्सका क्लासेसहरु, जहाँ प्लस टू साइन्स म्यानेजमेन्ट र सिटिबिटीका सम्पूर्ण कोर्सहरुको एमसीक्यूजहरु हामी तपाईहरुलाई प्र्याक्टिस गराउँछौँ। यही वैशाख 5 गतेबाट हाम्रो अनलाइन ब्रिज कोर्सको क्लासहरु धमाधम रूपमा सुरु हुँदैछ। क्लास जोइन गर्नको लागि यो नम्बर 9849595895 मा तपाईहरुले सम्पर्क गर्नुहोला अथवा डिस्क्रिप्सनमा रहेको फर्म तपाईहरुले भर्नुहोला। हस्त, धन्यवाद।